म त अब रामदास बस्ती हेर्नुहोस्। ए हजुरको घर रामदास व्यास 11 पऱ्यो। हजुर हजुरको शुभ नाम? मेरो नाजी गर्थेँ। अब हजुरसँग केही हामी प्रश्नहरू गर्छौँ, यो हजुरले त्यसको उत्तर दिनु होला है। दाइ यो कर्कलोको कालो कर्कलोको डाँठलाई चाहिँ कसरी चाहिँ त्यो तरकारी बनाउनलाई होइन सुकुटी बनाउन सकिन्छ, यसो हजुरले यसको तरिकाहरू बताइदिनुहोस् त। अब यो हेर्नु, अब यसरी काट्यो हेर्नुहोस् है। हजुर यसरी काट्यो काट्यो। अब यसलाई यसो गर्नु, यसलाई 4 पिस गर्ने हो। 4 पिस चिर्ने। हजुर। त्यसपछि चाहिँ अब ट्याक्क यो पात काटेर फालिदिने। पात काटेर फालिदिने। हजुर त्यसलाई हजुरले एउटा सानोलाई चाहिँ यसो काटेर चाहिँ यसो देखाइदिनु न। एउटा सानो एउटालाई मात्रै है। पात फालिदिनु भयो। हजुर अनि चिर्दिनु। हजुर चिर्नु पनि आउनु पऱ्यो फेरि होइन। ल यो 2 पिस भयो। अझै पिस बनाउन सकिन्छ? ओहो राम्रै चिर्नु भयो त हजुरले। अझै अब यति गरेपछि भयो क्या। ए हजुर फेरि चिर्दिनु भयो। कहाँसम्म चिर्न मिल्छ त्यति चिर्ने। हजुर सक्दो चिर्ने, मिलाएर चिर्ने। हजुर यो अब कटाइबाट नि हुन्छ कि हेर्नु। हजुर जति कटाइ गर्यो त्यो हुन्छ। डिग्री यताउता हुन्छ। ल भयो ल अब यसलाई ट्याक्क लाएर ट्याक्क लाएर डोरो हुन्छ। डोरोमा। हजुर डोरोमा यसरी राखिदिने। डोरोमा यसलाई झुन्डाइदिने। लुगा सुका है। हजुर सर्लक्क सुकाइदिने। यो खम्रा गुन्द्रुक जस्तो हुन्छ। हजुर अनि यसलाई चाहिँ पछि गएर चाहिँ अब 10-12 पिस लिएर अनि लाछी बनिने यसरी। अच्छा यसरी लाछी बनाउने। त्यो लाछी बनाउने भनेको मतलब त्यो कपाल बाटे जस्तो। ए कपाल बाटे जस्तो। अच्छा कपाल बाटे यसो लाछी बनाउने यसरी। त्यो सुकेकोलाई। त्यसपछि लास्टमा हामी के गर्नुपर्छ, हामीलाई तरकारीको दुःख हुन्छ। दुःख भएको बेलामा फेरि हामी जस्तो बिमारले खान सक्छ। हेर्नु ओहो जस्तो बिमारले खानुपर्छ। हामी यति लामो काटेर ल्याइदिनु त्यसरी। अच्छा काट्ने काटेर यो सुकेकोलाई अनि अच्छा केसँग मिसाएर खान सकिन्छ होला? यो आलुसँग नि मिल्छ, केराउसँग मिल्छ। यो गुन्द्रु जस्तै प्रकारको हो कि? अब गुन्द्रुल त हुन्छ त्यो भाँडामा खाँदेर गर्नुपर्छ, त्यो पनि गर्नु परेन त? पर्दैन। यो सजिलो रहेछ। यो सजिलो, एकदम सजिलो। तर मान्छेले यो अर्थी मान्छ बनाउनु। यति बनाउनु मलाई त त्यति साह्रो गाह्रो जस्तो त लागेन त है। तर मान्छेले अल्छी गर्छ नि। भनेपछि यस्तो हाम्रो यो कर्कलको यस्तो डाँठहरू कति खेर गइरहेको बुझाएन। अब हामी त्यो इन्डियाबाट ल्याएको त्यो विषादी भएको तरकारी चाहिँ खान खोज्ने हो। साँच्चै यो बुझ्ने भने त के हाम्रो होइन नेपालको जमिनमा त प्रशस्त छ त यस्तो प्रकारको है। यसलाई यस्तो प्रकारको कुराहरूको ज्ञान चाहिँ मान्छेमा हुने, अलिकति जाँगर गर्ने भने है। यो यस्तो खेर जाने, अब सुकेर जाने त हो नि यो होइन। फालिदियो। बढी भनेको त्यो कोही गाउँघरमा त्यो सुँगुर पाल्दा चाहिँ अब सुँगुरलाई खिलाउने त गर्छन्, लैजाला। तर अनि यसको जुन छ यसको स्वास्थ्यको लागि हजुरले भन्नुभयो नि त, जस्तोले मान्छे जस्तो बिरामी पनि खान सकिन्छ भने स्वास्थ्यको लागि पनि त राम्रो छ नि त होइन। हो भनेपछि शरीरको लागि एकदमै स्ट्रङ बनाउँछ यसले भने। यस्तो हाम्रो यस्तो खेर गइरहेको छैन। यसलाई चाहिँ अलिकति मान्छेले यसमा पनि अलिकति चासो लिएर चाहिँ होइन अब खानामा चाहिँ यसलाई प्रयोग गर्न सकियो भने अब यसको फाइदा हामीले लिन सकिन्छ। यसको फाइदा लिएपछि बल्ल हामीलाई फाइदा हुन्छ। हजुर ल त दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।